सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन फुलपाती भित्र्याइएको सम्बन्धी प्रसङ्गबाट। नवरात्राको 7औं दिन दशैं घर वा पूजा कोठामा 9 दुर्गा मध्येकी 7औं कालरात्रि देवीको विधिपूर्वक पूजा आराधना गरिएको छ। प्रत्येक वर्ष आश्विन शुक्ल सप्तमी अर्थात् दुर्गा पक्षको 7औं दिन कालरात्रि देवीको विधिपूर्वक पूजा आराधना गर्ने वैदिक सनातनी परम्परा छ। प्राणी मात्रलाई कालले नष्ट गर्दछ, यसलाई काललाई पनि भगवती देवीले नष्ट गरिदिन्छ भन्ने मान्यता रहेको पाइन्छ। यस्तै देवीको स्वरूपलाई कालरात्रि भनिन्छ। कालरात्रि कृष्ण वर्णको हुनुको साथै यिनी भयंकर आकृतिको हुन्छन् भन्ने विभिन्न पुराणमा उल्लेख गरिएको छ। जनकपुरको प्रसिद्ध शक्तिपीठहरूमा शुभ साइतमा फूलपाती भित्रियाइएको छ। राजदेवी मन्दिरमा तान्त्रिक विधि अनुसार पूजा पाठ सम्पन्न भएपछि हर्ष बधाई गर्दै फूलपाती भित्रियाइएको हो। सो अवसरमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरीले सलामी अर्पण गरेका थिए। सो अवसरमा प्रतिनिधि सभाका सदस्य राजेन्द्र महतो, जनकपुरका सुरक्षा निकायका प्रमुखहरू, जनप्रतिनिधिहरूको सहभागिता रहेको थियो। जनकको कुलदेवीको रूपमा रहेको जनकपुरको राजदेवी लगायत शक्तिपीठहरू भव्य रूपमा सजाइएको छ। युवा क्लबहरूको सहभागितामा दशैंलाई भव्यता दिने गरिएको छ। नवरात्राको पहिलो दिन सोझ 21 गते बिहिबार दशैं घर वा पूजा कोठामा वैदिक विधिपूर्वक घटस्थापना गरी जौको जमरा राखिएको थियो। त्यसै दिन घटस्थापना गरिएको स्थानमा 9 दुर्गा मध्येकी पहिलो देवी शैलपुत्रीको आवाहन गरी विधिपूर्वक पूजा आराधना गरिएको थियो। दोस्रो दिन शुक्रबार पूजा स्थलमा ब्रह्मचारिणी देवीलाई आवाहन गरी विधिपूर्वक पूजा आराधना गरिएको थियो भने तेस्रो दिन शनिबार चन्द्रघण्टा देवीको निष्ठाका साथ पूजा आराधना गरियो। चौथो दिन आइतबार कुष्माण्डा देवीको विधिपूर्वक पूजा आराधना गरिएको थियो भने पाँचौं दिन सोमबार स्कन्दमाता र कात्यायनी देवीको पूजा आराधना गरियो। यस वर्ष षष्ठी तिथि टुटेकाले स्कन्दमाता र कात्यायनी दुवै देवीको एकै दिन पूजा आराधना गरिएको नेपाल पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष प्राध्यापक श्री कृष्ण अधिकारीले बताउनुभयो। 7औं दिन कालरात्रि देवीको विधिपूर्वक पूजा आराधना गरिएको छ। नवरात्राको 9 दिन घटस्थापना गरिएको स्थलमा दुर्गा सप्तशी, चण्डी, श्रीमद् देवी भागवत लगायत देवी स्तोत्र पाठ समेत गरिन्छ। नवरात्राका अवसरमा देवीको आराधना गरी पूजा गरेमा शक्ति, ऐश्वर्य र विद्या प्राप्त हुने धार्मिक विश्वास छ। त्यसै आधारमा वैदिक सनातन धर्मावलम्बीले प्रत्येक वर्ष आश्विन शुक्ल प्रतिपदादेखि नवमीसम्म दुर्गा देवीको विशेष आराधना गर्छन्। 9 दिनसम्म पूजा आराधना गरेको प्रसाद विजयादशमीदेखि कोजाग्रत पूर्णिमाका दिनसम्म लगाइन्छ। यसरी 15 दिनसम्म नेपालीले बडा दशैं पर्व मनाउँछन्। दुर्गा पक्ष समेत भनिने दशैंको पहिलो दिन शैलपुत्री, दोस्रो दिन ब्रह्मचारिणी, तेस्रो दिन चन्द्रघण्टा, चौथो दिन कुष्माण्डा, पाँचौं दिन स्कन्दमाता, छठौं दिन कात्यायनी, 7औं दिन कालरात्रि, 8औं दिन महागौरी र 9औं दिन सिद्धिदात्रीको पूजा आराधना गर्ने गरिन्छ। यिनै 9वटा दुर्गाको रूपलाई नवदुर्गा पनि भनिन्छ। नवरात्रमा देशभरका शक्तिपीठमा पूजा आराधना एवं दर्शन गर्ने भक्तजनको भिड लाग्ने गर्दछ। यस वर्ष कोरोना भाइरसको संक्रमणको जोखिम कम भएकोले शक्तिपीठ खुला गरिएको छ। गत वर्ष बडा दशैंमा शक्तिपीठ बन्द गरिए घर घरमै पूजा आराधना गर्न सरकारले अनुरोध गरेको थियो। भौतिक दूरी अपनाएर स्वास्थ्य सुरक्षाको विधिसहित देवी मन्दिर खुला गरिएको छ। कोरोनाबाट बच्न स्वास्थ्य सुरक्षाका विधि अपनाएर मात्र मठ मन्दिर जान, खानपिन गरी दशैं तिहार जस्ता चाडपर्व मनाउन तीनै तहका सरकारले आह्वान गरेका छन्। नवरात्राको 7औं दिन पूजा कोठा वा दशैं घरमा फूलपाती भित्र्याइएको छ। फूलपाती अपराह्न भित्र्याउने वैदिक विधि छ। गोर्खा दरबारबाट काठमाडौँको हनुमान ढोकामा फूलपाती पठाइएको छ। मंगलबार बिहान 8 बजेर 25 मिनटको साइतमा निकालिएको फूलपाती बा 2129 नम्बरको सरकारी गाडीमा राखेर काठमाडौँ पठाइएको दरबारका पुजारी शारदा प्रसाद भट्टराईले जानकारी दिनुभयो। गोर्खाबाट आएको फूलपाती अपराह्न 4:30 बजे बाजागाजासहित काठमाडौँको हनुमान ढोका स्थित दशैं घरमा भित्रियाइएको छ। गोर्खा नगरपालिका 5 पसलाङ क्षेत्रबाट फूलपाती सङ्कलन गरिएको थियो। सुसारेहरू बिहान 5 बजे जङ्गलमा गएर नवपत्रिकाहरू सङ्कलन गरेर ल्याउनु भयो भट्टराईले भन्नुभयो। त्यही नवपत्रिकाहरू फूलपातीको रूपमा हनुमान ढोका पठाएको उहाँले बताउनुभयो। नवपत्रिकामा अशोक, बेल, दारिम, सामा, धान, उखु, केरा, जयन्तीका हलेदो लगायतका
रहेको उहाँले बताउनुभयो। प्रमुख जिल्ला अधिकारी, नेपाली सेना, गोर्खा दरबार हेरचाह अड्डाका कर्मचारी, गोर्खा दरबारका पुजारीहरू लगायतको उपस्थितिमा फूलपाती पठाइएको हो। पहिलो धादिङको जीवनपुर नुवाकोट हुँदै हिँडेर फूलपाती हनुमान ढोका पुर्याउने प्रचलन थियो। 2066 सालदेखि यो क्रमलाई तोडेर मोटर बाटोको प्रयोग गर्न थालिएको गोर्खा दरबार हेरचाह अड्डाले जनाएको छ। राज्य एकीकरणको क्रममा पृथ्वीनारायण शाहले काठमाडौँमाथि विजय प्राप्त गरेर राजधानी बनाएसँगै गोर्खाको फूलपाती हनुमान ढोका लाने प्रचलन सुरु भएको विश्वास छ। बेलुका 4 बजे बाजा गाजा सहित हर्ष बधाईका साथ गोर्खा दरबारको दशैं घरबार फूलपाती भित्रिएको दरबार हेरचाह अड्डाले जनाएको छ। नेपालमा पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण 14 जनाको ज्यान गएको छ। थपिएका 14 जना सहित नेपालमा कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 11,257 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। त्यस्तै 24 घण्टामा 792 जनामा कोरोना संक्रमणको पुष्टि भएको छ। 9,619 जनाको नमुना परीक्षण गर्दा 792 जना अर्थात् 8.33% संक्रमणको पुष्टि भएको हो। यो सहित नेपालमा अहिलेसम्म पीसीआर र एन्टिजेनबाट गरिएको परीक्षणमा 8,96,769 जनामा कोरोना संक्रमणको पुष्टि भएको छ। त्यस्तै थप 910 जना निको भएसँगै संक्रमण मुक्त हुनेको संख्या 7,77,741 पुगेको छ। अहिले 14,554 जना सक्रिय संक्रमित रहेकोमा 306 जनाको आइसियु र 102 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। 24 घण्टामा थप 69,824 जनाले कोरोना विरुद्धको खोप लगाएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। मुगुमा मंगलबार भएको बस दुर्घटनामा घाइते भएका 14 जनालाई उपचारका लागि नेपालगञ्ज लगिएको छ। सुर्खेतबाट मुगुको सदरमुकाम गमगढीतर्फ गएको भे1 ख 3167 नम्बरको बस छायानाथ रारा नगरपालिका साथ पिना झ्यारी खोलामा दुर्घटना भएको थियो। दुर्घटनामा 23 जनाको मृत्यु भएको छ। दुर्घटनामा घाइते भएका मध्ये 12 जनालाई सिमट एयरको विमानबाट र 2 जनालाई नेपाली सेनाको हेलिकप्टरबाट नेपालगञ्ज लगिएको कर्णाली प्रदेश प्रहरी कार्यालयका प्रहरी उपरीक्षक माधव प्रसाद श्रेष्ठले जानकारी दिनुभयो। उहाँका अनुसार बस सडकबाट 250 मिटर तल खसेको छ। उद्धार भइरहेको र घाइतेको संख्या बढ्न सक्ने एसपी श्रेष्ठको भनाइ छ। घाइते मध्ये 1 जनालाई आफन्तले जिल्ला अस्पताल नमगढी लगेका छन्। कर्णाली प्रदेश प्रहरी कार्यालयका प्रहरी निरीक्षक जीवन लामेछानेका अनुसार नेपालगञ्ज विमानस्थलमा 9वटा एम्बुलेन्स पनि तयारी अवस्थामा राखिएको छ। हेलिकप्टर र जहाजमा ल्याइएका घाइतेहरूलाई ती एम्बुलेन्सले अस्पताल पुर्याउनेछ। सेनाको हेलिकप्टर उद्धारका लागि सुर्खेतबाट मुगु गएको थियो। हथियार सहित आएका समूहले मोरङको कर्सिया स्थित सिटिजन्स बैंकको शाखा लुटपाटको योजना नेपाली नागरिकले बनाएको र लुटपाटमा 7 भारतीय नागरिक प्रयोग भएको अनुसन्धानबाट खुलेको छ। बैंकको सो शाखाबाट 21,70,563 रुपियाँ भेटिएको छैन। सो रकम लुटेरा समूहले नै लुटेको लगेको निष्कर्षमा प्रहरी प्रशासन पुगेको छ। सोमबार दिउँसो 8 जनाको समूहले बैंक लुटपाट गरेको थियो। जिल्ला प्रहरी कार्यालय मोरङका प्रहरी उपरीक्षक जनार्दन जीसीका अनुसार सोमबार राति करिब 10 बजे बैंकले 21 लाख भन्दा बढी रकम लुटपाट भएको जानकारी गराएको हो। उहाँले लुटपाटमा संलग्न मुख्य योजनाकार सहित 3 जनालाई पक्राउ गरेको बताउनुभयो। प्रहरी उपरीक्षक जीसीका अनुसार मुख्य योजनाकार विराटनगरका पुरुष हुन्। लुटपाटमा संलग्न अन्य सबै भारतीय नागरिक हुन्। उनीहरूले एकअर्कालाई नचिन्ने पनि मुख्य योजनाकारलाई भने चिनेको बयान दिएका छन्। सोमबार साँझसम्म बैंकले लुटपाटको असफल प्रयास भएको बताएको थियो। तर बैंकमा भएको पैसाको हिसाब गर्दा लुटेरा समूहले पैसा लगेको पुष्टि भएको हो। मोरङका प्रमुख जिल्ला अधिकारी काशीराज दाहालका अनुसार बैंकले 21,70,563 रुपियाँ लुटिएको जानकारी गराएको छ। लुटपाट भएको रकम भेटिएको छैन। प्रहरीका अनुसार 4वटा मोटरसाइकलमा 8 जना समूह आएको थियो। तीमध्ये एउटा मोटरसाइकल सहित 3 जना पक्राउ परेका छन्। लुटपाटमा प्रयोग भएको पिस्तोल पनि भेटिएको छ। सोमबार दिउँसो 8 जनाको लुटेरा समूह बैंक भित्र प्रवेश गर्दा सुरक्षा गार्ड शीतल कुवरले रोक्न प्रयास गरे। लुटेरा समूहले पिस्तोल देखाएपछि कुवरले उनीहरूको हतियार खोज्न खोजे। सो क्रममा लुटेरा समूहले 2 राउन्ड गोली चलायो। 1 राउन्ड गोली सुरक्षा गार्ड 37 वर्षीय शीतल कुवरको घाँटीको पछाडिपट्टि भन्दा केही तल लागेको छ। लुटेरा समूहले चलाएको अर्को गोली भने आफ्नै सदस्यलाई लाग्यो। प्रहरी उपरीक्षक जीसीले
7-8 जनाको समूहले योजनाबद्ध रूपमा लुटपाट गरेको बताए। लुटपाटको यो घटनाको मुख्य योजनाकार महानगरपालिका 3 मुनाल पथका 32 वर्षीय श्याम मुखिया भएको र अन्य भारतीय नागरिकलाई उनले नै बोलाएको प्रहरीले बताएको छ। लामो समयदेखि प्राविधिक समस्याका कारण रोकिएको चालक अनुमति पत्रको कार्ड एक देखि 1.5 महिनाभित्र आइपुग्ने भएको छ। लामो समयसम्म छपाई उपकरण मास प्रिन्टरमा कार्ड मिलेकोले कार्ड आउन सकेको थिएन। मास प्रिन्टर एउटा कम्पनीबाट खरिद गरिएको र कार्ड अर्को कम्पनीबाट खरिद गरिएकोले समस्या भएको यातायात व्यवस्था विभागले जनाएको छ। अहिले कार्ड मास प्रिन्टरमा मिलेकोले ल्याउन भनिएको महानिर्देशक नवराज घिमिरेले बताउनुभयो। उहाँले कम्पनीसँग कार्ड ल्याउने विषयमा कुराकानी भइरहेको र चालक अनुमति पत्रको पहिला सम्झौता अनुसार 14 लाख पाउनुपर्ने विभागले जनाएको छ। विभागले चाँडो ल्याउन सहजीकरण गरिदिने भएको छ। अहिले 14 लाख कार्ड आएपछि तत्कालका लागि समस्या हट्ने र आगामी दिनमा पनि त्यही समस्या दोहोरिन नदिन ध्यान दिने महानिर्देशक घिमिरेले बताउनुभयो। विभागमा कार्ड आएपछि झन्डै आधा अहिले नै छाप्नु पर्नेछ। आगामी दिनमा पनि अनुमति पत्रको समस्या आउन नदिने कुरामा ध्यान दिने उहाँले बताउनुभयो। विगतमा प्राविधिक समस्याले आएकोले अब ठेक्का गर्दा ती कुराको ध्यान दिने बताउनुभयो। सेवाग्राहीलाई सजिलोका लागि सुरु गरिएको स्मार्ट चालक अनुमति पत्र सोचे जस्तो हुन सकिरहेको छैन। विभिन्न समस्याका कारण सेवाग्राहीले समयमा अनुमति पत्र पाउन सकिरहेको छैन। पहिलो उपकरणको क्षमता कम भएकोले सेवाग्राहीले समयमा अनुमति पत्र पाउन सकिरहेको थिएनन्। कपिलवस्तुको कृष्णनगरमा फैलिएको झारा पखाला नियन्त्रणमा आउन थालेको छ। गएको 18 गतेदेखि बिहान 7 बजेसम्म 758 जना बिरामी कृष्णनगरको शिवराज अस्पतालमा उपचारका लागि आएकोमा अहिलेसम्म 703 जना निको भएर घर फर्किएका छन्। बाँकीको उपचार चलिरहेको शिवराज अस्पतालका डाक्टर मुकेश चौधरीले जानकारी दिनुभयो। अरू विभिन्न अस्पतालहरूमा पनि बिरामीहरूको उपचार चलिरहेको छ। कृष्णनगर नगरपालिकाले 7, 8 र 9 मा फैलिएको झारा पखाला तथा वान्ताका कारण अझै पत्ता नलागेपछि पानीको परीक्षणका क्रममा दिशामा पाइने जीवाणु भेटिएको छ। अहिले टोल टोलमा जनचेतनाको कार्यक्रमहरू भइरहेका छन्। नगरपालिका र स्वास्थ्यकर्मीको टोलीले खाना बनाउनु र खानु अघि साबुन पानीले हात धुन, राम्ररी पाकेको खाना मात्र खान, बासी वा सडे गलेका खानेकुरा नखान, पानी उमालेर वा क्लोरिन प्रयोग गरेर मात्र पिउन अनुरोध गर्दै आएका छन्। कपिलवस्तुको कृष्णनगर नगरपालिकाको झारा पखाला प्रभावित क्षेत्रको पानीमा इकोली नामक कीटाणु फेला परेको पाइएको छ। सरकारले भने यसअगाडि नै झारा पखाला नियन्त्रणमा आइसकेको जनाएको थियो। राष्ट्रपति विद्यादेवी भण्डारीले फूलपाती बधाई अवलोकन गर्नुभएको छ। नेपाली सेनाद्वारा मंगलबार सैनिक मञ्च टुडी खेलमा आयोजित समारोहमा सरिक भई उहाँले फूलपाती बधाई अवलोकन गर्नुभएको हो। राष्ट्रपति भण्डारी नेपाली सेनाका परमाधिपति हुनुहुन्छ। समारोहमा सैनिक हेलिकप्टरबाट पुष्पवृष्टि गर्नुको साथै राइफल र तोपबाट लहरे एवं एकट्ठा बधाई गरियो। त्यस अवसरमा इज्जत अर्पण कवच, विभिन्न गुल्मद्वारा बधाई, मार्च पास्ट सहितको बधाई, सैनिक ब्यान्डबाट माल श्री र दुर्गा स्तोत्रका धुन प्रस्तुत भयो। कोभिड-19 संक्रमणका जोखिमका कारण विगत वर्षदेखि नै फूलपाती बधाई धर्म, संस्कृति र परम्परालाई निरन्तरता दिने सानो र छरितो कार्यक्रम गरिँदै आएको छ। उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री शेरबहादुर देउवा, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा, सभामुख अग्निप्रसाद सापकोटा र राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हा समारोहमा सहभागी हुनुभयो। मन्त्रीगण, संवैधानिक निकायका प्रमुख, नेपाल सरकारका उच्च पदस्थ अधिकृत, सुरक्षा निकायका प्रमुख, समाजका विभिन्न क्षेत्रका लव प्रतिष्ठित महानुभावहरू समारोहमा उपस्थित हुनुहुन्थ्यो। बधाई समारोहमा आएका विशिष्ट पाहुनालाई अध्यक्ष रति बालकृष्ण कार्कीले स्वागत अभिवादन गर्नुभयो। फूलपाती बधाईको नेपाल टेलिभिजन लगायतका विद्युतीय सञ्चार माध्यमले प्रत्यक्ष प्रसारण गरेका थिए। टुडी खेल वरपर सर्वसाधारणले चाखपूर्वक बधाई दिइरहेको देखिन्थ्यो। गणपति ग्रुप से
पूर्व राजा ज्ञानेन्द्र विक्रम शाहले नेपाल जस्तो मुलुकमा प्रजातन्त्र बिनाको राज संस्था र राज संस्था बिनाको प्रजातन्त्र सान्दर्भिक नहुने आफूले बोध गरेको बताउनु भएको छ। देशको वर्तमान राजनीतिक अवस्थाप्रति उहाँले तीव्र असन्तुष्टि व्यक्त गर्नुभयो। विजयादशमीका अवसरमा जारी गर्नुभएको शुभकामना सन्देशमा पूर्व राजाले भनेका छन्, देशको तात्कालीन परिस्थितिले हामीलाई बेग्लै जिम्मेवारी ग्रहण गर्न बाध्य तुल्याए पनि प्रजातन्त्र बिनाको राज संस्था र राज संस्था बिनाको प्रजातन्त्र हाम्रो जस्तो मुलुकमा सान्दर्भिक हुन सक्दैन भन्ने अवोध हामीले गरेका छौं। देशको राजनीतिक व्यवस्था आफू र आफ्ना समूह तथा त्यसभित्रको गुट र उपगुटमा अल्झिएर पूर्व राजाको टिप्पणी छ। कोरोना महामारी, अनेक प्राकृतिक विपद, बेरोजगारी, महँगी र अस्थिरताको भुमरीमा फसेका आम नेपालीले सत्य, सेवा तथा लोकहितको अनुभूति गर्न पाइरहेका छन् त उहाँले प्रश्न गर्नुभएको छ। पौरखबाट पृथक छैन, तर हाम्रो राजनीति र राजकाजी चालचलन त्यस अनुरूप हुनु सकेन। लोक कल्याणका हेतु राजनीतिक स्वच्छता, जनप्रियता र जनआकांक्षा पूर्तिको दिव्य मान्यतामा आधारित हुनुपर्ने हो। तर राजनीतिक व्यवस्था आफू, आफ्नो समूह र त्यसभित्रको गुट उपगुटमा अल्झिएको छ। कोरोनाको महामारी, अनेक प्राकृतिक विपत्ति, बेरोजगारी, महँगी र अस्थिरताको भुमरीमा फसेका आम नेपालीले सत्य, सेवा तथा लोकहितको अनुभूति गर्न पाइरहेका छन् त? कुनै पनि परिवर्तनको मर्म देशसँग अन्तर सम्बन्धित हुने गर्दछ। त्यसको प्रभाव जनताले आफ्नो दैनिक जीवनमा अनुभूत गर्न सक्नु पर्दछ। दुर्भाग्यवश शिक्षा तथा स्वास्थ्यको व्यापारीकरण, विकास निर्माणका कामको भ्रष्टीकरण, प्रशासनिक र राजनीतिक पेशाले सीमित व्यक्तिलाई फाइदा पुर्याउने र न्यायिक क्षेत्रमा उत्पन्न विचलनले सबैतिर निराशाको बादल छाएको छ। वैचारिक आस्थाका आधारमा विभेद गर्दैन, त्यो हाम्रो मान्यता पनि होइन, न त परम्परा। शाहवंशीय राज पद्धतिको इतिहासले स्पष्ट गरेको छ, राष्ट्रिय आवश्यकता र जनचाहनाको परिधि बाहिर कुनै पनि समस्याको समाधान खोजेको छैन, खोज्दैन पनि। लाई हामीले राष्ट्रिय अनुराग र निष्ठा मात्र प्रकट गरेको नभई आम नेपालीमा राष्ट्रवादी चेतको संचार समेत गराएको रूपमा बुझेका छौं। प्रजातान्त्रिक, प्रगतिशील या अन्य जुनसुकै विचारप्रति आस्थावान भए पनि राष्ट्रप्रतिको श्रद्धाले सबै नेपालीलाई एउटै मालामा उन्ने विश्वास हामीले लिएका छौं। अतीतका गौरवपूर्ण विधि व्यवस्थालाई सम्झेर विद्यमानका नमिल्दो स्थितिलाई सुधार्ने सकारात्मक र देश सुहाउँदो राजनीति, राज्य व्यवस्थाका सबै क्रियाशील शक्तिहरूबाट सही सोच राख्नु देश र जनताको हितमा उपयुक्त अनुभूति हो भन्ने हाम्रो धारणा छ। देशभन्दा माथि हामी कोही पनि छैनौं। श्री
नवदुर्गा भवानीले सबै नेपालीमा राष्ट्रिय कर्तव्य निर्वाह गर्न सामर्थ्य प्रदान गरून्। चालचलन कुनै पनि परिवर्तनको मर्म देशसँग अन्तर सम्बन्धित हुने भन्दै शाहले त्यसको प्रभाव जनताले आफ्नो दैनिक जीवनमा अनुभूति गर्न सक्नुपर्ने उल्लेख गर्नुभयो। उहाँले दुर्भाग्यवश शिक्षा र स्वास्थ्यका व्यापारीकरण, विकास निर्माणका कामको भ्रष्टीकरण, प्रशासनिक र राजनीति पेसाले सीमित व्यक्तिलाई फाइदा पुर्याउने र न्यायिक क्षेत्रमा उत्पन्न विचलनले सबैतिर निराशाको बादल छाएको उहाँले बताउनुभयो। खानपान र रहन सहनका कारण पछिल्लो समय धेरैलाई मस्तिष्कघात हुने गरिएको एक सर्वेक्षणले देखाएको छ। मस्तिष्कघातको सघन तथा आपतकालीन उपचार पश्चात पनि 15% बिरामीलाई बचाउन सकिएको छैन। बाँचेका मध्ये 10% मात्र पूर्ण सकुशल हुन्छन् भने 75%मा सामान्य मध्यम पर निर्भर हुनुपर्ने, निरन्तर चिकित्सा सेवा लिनुपर्ने खालका विकलाङ्गता देखा पर्दछ। नेपालको कुल मृत्यु दर मध्ये मस्तिष्कघातका कारण ज्यान गुमाउनेको संख्या तेस्रो नम्बरमा आउँछ। पक्षघात, प्यारालाइसिस, लकवा जस्ता नामले सम्बोधन गरिने रोग नै मस्तिष्कघात हो। यो रोग केन्द्रीय स्नायु तन्त्रको मस्तिष्क कार्यक्षमतामा अचानक आएको ह्रासका कारण हुने गर्दछ। मस्तिष्कलाई रक्त आपूर्ति गर्ने धमनीहरू फुटेर रक्तस्राव भई वा रक्तनलीभित्र खुनको थेग्ला जमेर वा टाउकोमा चोट लाग्ने गई वा अन्य कारणले रक्तनली थुनिएर स्नायु तन्तुहरूमा भोजनबाट प्राप्त पोषक तत्त्वहरू र प्राणवायु अक्सिजन आपूर्ति हुन नसक्दा स्नायु तन्तुहरू मर्न जाने समस्यालाई मस्तिष्कघात भनिन्छ। यो रोगका कारण अस्पतालमा आइपुग्ने अकालमै धेरैले ज्यान गुमाउँदै आएका छन्। अब मैले उठाएको मूल विषय भने चाहिँ अहिले मस्तिष्कघात भन्छ, जसलाई चाहिँ हामी समाजमा प्यारालाइसिस पनि भन्ने गर्छौँ। प्यारालाइसिस चाहिँ लक्षण हो, तर त्यसको रोगको नाम चाहिँ मस्तिष्कघात हो। अब हामीले नेपालको समग्र एउटा रोगको उसमा हेर्ने भने चाहिँ मस्तिष्कघातबाट मृत्युदर, मोर्टालिटी भन्छ, त्यो तेस्रो नम्बरमा छ। तर त्यो तेस्रो नम्बरमा हुँदाहुँदै पनि जुन हिसाबले बिरामी आउनु पर्ने हो हस्पिटल अथवा उपचार पाउनु पर्ने हो, त्यो हिसाबले चाहिँ उपचार पाइ पनि राख्नु भएको छैन र हस्पिटल आइ पनि पुग्नु भएको छैन। त्यो चाहिँ पक्कै पनि जनचेतनाको अभावले नै गर्दा भन्छु म चाहिँ। तर आजको दिनमा आइपुग्दाखेरि प्राय जस्तो हस्पिटलमा चाहिँ मस्तिष्कघातको लागि जुन उपचार गरिन्छ त्यो चाहिँ आजभन्दा 20 वर्ष अगाडि जुन उपचार थियो त्यही नै उपचार गरिन्छ। तर अहिले जुन हामीले इन्डोभास्कुलर न्युरोसर्जरी भन्ने जुन एउटा विधा छ न्युरोसर्जरीको पनि सब स्पेसिलिटी, त्यसमा चाहिँ रगत नसाबाट नै गएर जुन ठाउँमा रगत बन्द भएर चाहिँ मस्तिष्कघात भएको हुन्छ त्यसलाई खोलेर चाहिँ जस्ताको त्यस्तै पनि बनाउन सकिन्छ बिरामीलाई। तर त्यसको एउटा समय सीमा छ। हामीले सामान्य यो मस्तिष्कघातको लक्षण बुझ्नु जरुरी छ। त्यो भनेको चाहिँ FAST भन्छ, त्यो निमोनिक छ। F भनेको फेस हो, मुख बाङ्गिनु अथवा मुख छोको नथापाउनु। A भनेको चाहिँ आम भन्छ, हात खुट्टाहरू लुलो हुनु, त्यसलाई A मा गऱ्यो। S भनेको चाहिँ स्पिच भनेको बोलीहरू लरबरिन थाल्नु। र T भनेको टाइम भनेपछि यदि यो तीनटा कुरामा कुनै देखियो भने चाहिँ हामी तुरुन्त हस्पिटल जानुपर्छ भन्ने एउटा निमोनिक छ, त्यो चाहिँ फास्ट भनिन्छ। त्यो हुने बित्तिकै तुरुन्त हस्पिटल जानु पर्यो। तर कुन हस्पिटल भन्ने कुरा नि फरक छ। जहाँ चाहिँ इन्डोभास्कुलर न्युरोसर्जरीको उपचारको विधि उपलब्ध छ। अब पूर्वाञ्चलभरि चाहिँ अहिले आजको दिनसम्म चाहिँ इन्डोभास्कुलर न्युरोसर्जरीको यो उपचार चाहिँ BNCमा मात्रै उपलब्ध छ। मस्तिष्कघात सहित हेड इन्जुरी का कारण धेरैले अकालमा ज्यान गुमाएपछि झापाको बिर्तामोडमा रहेको BNC अस्पतालले नयाँ प्रविधिको उपकरण भित्र्याउँदै सहज र सरल प्रविधिबाट उपचार सुरु गरेको छ। अस्पतालले न्युरो सम्बन्धित सम्पूर्ण उपचारका लागि इन्टरभेन्सनल न्युरो सर्जरी प्रविधिबाट उपचार सुरु गरेको न्युरो सर्जन डाक्टर करुणा ताम्राकारले बताउनुभयो। यो विधिबाट उपचार गर्दा बिना चिरफार रगतको नसा शल्यक्रिया गरिन्छ। सानो एउटा प्रेस मिट गरेका थियौँ हैन। त्यो भनेको चाहिँ यो पूर्वमा न्युरोसर्जरीको सेवा त पहिलादेखि नै उपलब्ध छ। त्यसमा नयाँ आयाम थपेको भन्नुपर्दाखेरि चाहिँ यो इन्डोभास्कुलर अथवा इन्टरभेन्सन न्युरोसर्जरी भन्दछ त्यसलाई। त्यो भनेको चाहिँ बिना चिरफार, बिना टाउको खोलिकन, बिना खोपडी खोलिकन गरिने
अपरेसनमा पर्दछ। यो पूर्वमा चाहिँ पहिलो नै हो, यो काठमाडौँको 1-2 ठाउँमा छ, त्यसपछि चाहिँ यो हाम्रै बिएनसीमा हो। यो तपाईँको टाउको खोलेर गर्ने अपरेसन जसलाई क्लिपिङ भन्छ होइन, त्यसपछि आएर अब यो जुन इन्डोभास्कुलर इन्टरभेन्सनबाट गरिनेलाई चाहिँ कोइलिङ भन्छ होइन। यो विषयमा तपाईँले कम्पेयर गर्ने हेर्ने हो भने चाहिँ कोइलिङले के फाइदा गरेको छ त भन्नुपर्दा एउटा चाहिँ टाउको खोल्नु नै परेन। दोस्रो कुरा, समय अवधि जति क्लिपिङ गर्दाखेरि लाग्छ, अपरेसन गर्दाखेरि लाग्छ, कोइलिङमा त्यसको आधीभन्दा पनि आधी लाग्छ। तेस्रो कुरा, बिरामी चाँडै नै हामीले मोबिलाइज गर्न सक्छौँ। तेस्रो कुरा, हस्पिटल स्टे पनि टाउको खोलेर गर्नुभन्दा चाहिँ यो कोइलिङ गर्दाखेरि चाहिँ बिरामीलाई चाँडै नै हामीले डिस्चार्ज गरेर पठाउन सकिन्छ। पहिलो पटक अस्पतालले सुरु गरेको इन्टरभेन्सनल न्युरोसर्जरी प्रविधिबाट टाउकोमा रहेको रगतको नसा फुट्ने, ब्रेन इन्जुरी, पक्षघात, मस्तिष्कघात जस्ता नशा सम्बन्धी रोगका लागि बिना चिरफारको शल्यक्रिया गरिने बताइएको छ। यो प्रविधिबाट उपचार गर्दा पक्षघात भएका बिरामीलाई समयमै अस्पताल पुर्याउन सकेको खण्डमा शल्यक्रिया नगरी औषधिको प्रयोगबाट निको पार्न सकिने बताइएको छ। अस्पतालमा हालसम्म 107 जनाको एन्जियोग्राफीको माध्यमबाट परीक्षण गरिएको र जसमध्ये 12 जनाको बिना चिरफार सफल अपरेसन गरिएको पनि डाक्टर ताम्राकारले बताउनुभयो। अस्पतालले बिर्तामोर निवासी 60 वर्षीय लीलादेवी थपलियाको उपचार गर्दै यो प्रविधिबाट उपचार सुरु गरेको अस्पतालका जनसम्पर्क अधिकारी प्रमिश गिरीले बताउनुभयो। यसअघि अस्पतालले 10,000 जनाभन्दा बढीलाई न्युरो सम्बन्धी सेवा प्रदान गरिसकेको गिरीको भनाइ छ। अस्पताल क्षेत्रमा पूर्वमा विशिष्टीकृत सेवा प्रदान गर्दै बीएन्डसी अस्पतालले आफूलाई मेडिकल कलेजको रूपमा स्थापित गरेर लैजाने बताए पनि सरकारी उल्झनका कारण अझै यो अस्पतालले मेडिकल कलेजको सम्बन्धन भने पाउन सकेको छैन। यद्यपि पूर्वाञ्चलवासीका लागि मुफसलमा रहेको पनि स्वास्थ्य क्षेत्रमा अस्पतालले गुणस्तरीय सेवा भने प्रदान गर्दै आएको छ। हाल संसारका विकसित मुलुकले यान र रकेटको कुरा गरिरहँदा नेपालको सुगम जिल्ला मानिने तराईका जिल्लामा समेत घट्ट चलाएर जीविकोपार्जन गर्ने मानिसको कमी छैन। विकल्पको रूपमा अरू साधन नभएपछि सर्लाही र महोत्तरीको सिमानामा पर्ने छोड्के दोभानका स्थानीय घट्टको भरमा पिसान गर्न बाध्य भएका हुन्। प्रति घण्टा 3-4 पाथी मकै, कोदो, गहुँ, फाफर जस्ता खाद्यान्न पिस्न गुरुङ्ग खोला, पिपल, दमार, छोड्के दोभानका लगायतका ठाउँबाट किसान पिसानका लागि आउने गरेको घट्ट सञ्चालक विदुर दमाईले बताउनुभयो। कम आय भएका र मिलमा पैसा तिर्न नसक्ने स्थानीयवासी घट्टमा आउने गरेका छन्। घट्टमा पिसान बापत जे पिसायो त्यही दिँदा हुने भएकोले उनीहरूको आकर्षण बढेको हो। आफूसँग पैसा नभएको पिसान एक दिनका काम माया मारेर भए पनि घट्टमा पिसान आउनु परेको स्थानीय शुभलाल थिङले बताउनुभयो। चलाउन आउनुभयो, पढ्न लिएर आउनु भएको छ। अनि यतातिर मिलहरू छैन? मिलहरू त अब छ, 2 ठाउँमा छ। र पनि यहाँ घट्टमा लिएर आउनुभयो कारण? घट्टमा मतलब यी अब सबै अब समस्या अब गरीब समस्या नै छ। अनि मिलमा पैसा हुँदैन, अनि घट्टमा ल्याउँछ। मकै हामी ज्याला लिन्छ, किनेर लानुहुन्छ। यो हामीले लिएको चाहिँ 60,000 करिब नगद लाग्यो। दुःख गरेको यताउता सबै खर्च जोड्ने हो भने 1 लाख खान्छु पुग्यो होला। त्यो चाहिँ हिसाबै छैन। पहिला अब बसिराखेको थियो, अब यो भएपछि बसी बिहान हुन्छ, आफूलाई पनि यसो खाने पिठो आउँछ। अरू केही छैन, बेरोजगारी भएपछि एउटा न एउटा गरौँ भनेर। कति टाइम भयो, कति वर्ष भयो चलाउनु? म चाहिँ यसमा लागेको थिएँ 1 वर्ष भयो, अरू साथीहरू त पहिलादेखि। सर्लाही ईश्वरपुर नगरपालिका 12 पट्टी 250 घरधुरी र महोत्तरी बर्दिवास नगरपालिका 11 पट्टी 300 गरी जम्मा 550 जति घरधुरी घट्टको भरमा छन्। हिउँदमा घट्ट चलाउन पानीको अभाव हुने हुँदा डिजल बोकेर भए पनि मिल सञ्चालनमा आउँछ भन्ने बर्खामा सञ्चालन गर्न फलामको चिउरा चपाए जस्तो हो। निर्वाधमुखी विकासे अवधारणा अघि सारिरहेको यहाँका शासकहरूले रूपान्तरण उन्मुख सोचमा आधारित विकासको योजनाहरू तयार गर्न सके नागरिकले सुखको सास फेर्न पाउने थिए कि? अब
आर्थिक समाचार। सरकारले रेल सञ्चालनको जिम्मा पाएको भारतीय कम्पनीलाई 7 करोड 20 लाख रुपियाँ भुक्तानी गरेको छ। नेपालले खरिद गरेको रेल सञ्चालनको जिम्मेवारी पाएको छ। कोकण रेलवे कर्पोरेसन लिमिटेड गत हप्ता अग्रिम भुक्तानीको रूपमा उक्त रकम भुक्तानी गरिएको हो। जयनगर जनकपुर रेल सञ्चालनको जिम्मा 1 वर्षको सञ्चालनको जिम्मेवारी उक्त कम्पनीलाई सरकारले दिएको छ। 1 वर्षको लागि सरकारले 35 करोड दिने सम्झौता गरेको छ। त्यसमा अहिले अग्रिम भुक्तानी गरिएको रेल विभागका महानिर्देशक दीपक कुमार भट्टराईले जानकारी दिनुभयो। उहाँले सम्झौता अनुसार नै भुक्तानी गरिएको हो। सम्झौतामा नै 20% रकम अग्रिम भुक्तानी गरिने बताइएको थियो। सोही अनुसार भुक्तानी जान थालेको हो। सम्झौता अनुसार सोही कम्पनीले भारतबाट 26 जना मुख्य प्राविधि ल्याएर रेल सञ्चालन गर्ने उल्लेख छ। उक्त भुक्तानी पहिला नै पठाउने सो भारतीय भुक्तानी नेपाल सरकारलाई दबाब दिँदै आएको थियो। अग्रिम भुक्तानी नगरे सम्झौता नै रद्द गर्ने बताएको थियो। सरकारले 1 वर्ष अघि भारतबाट खरिद गरेर ल्याएको 2 सेट रेल अझै सम्म सञ्चालन गर्न नसकेर धनुषाको इनरबा स्टेसनमा पार्किङ गरेर राखेको छ। लगानी बोर्डले जुम खोला र अरुण तेस्रोको लगानी स्वीकृत गरेको छ। शनिबार प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री सहित बसेको बोर्डको 48औं बैठकले जुम खोला र अरुण तेस्रोको लगानी स्वीकृत गरेको हो। बोर्डको बैठकपछि निर्णय सुनाउँदै लगानी बोर्डका सहप्रवक्ता रमेश अधिकारीले जुम खोलाको 56 मेगावाट क्षमताको करिब 10 अर्ब लगानी स्वीकृत गरेको र अरुण तेस्रो जलविद्युत आयोजनाको 62 अर्बको पुँजी वृद्धि स्वीकृत गरेको बताउनुभयो। उहाँले माथिल्लो कर्णाली जलविद्युत आयोजनाको एप्से इंस्पेक्सन सम्बन्धी अध्ययन गर्नका लागि राष्ट्रिय योजना आयोगका उपाध्यक्ष विश्वनाथ पौडेलको संयोजकत्वमा एक समिति गठन गर्ने निर्णय गरेको बताउनुभयो। बोर्ड बैठकले सम्राट सिमेन्ट र QT1 माथिल्लो त्रिशुली 1 को शेयर स्ट्रक्चर परिवर्तन सम्बन्धी निर्णय गर्नुको साथै लगानी बोर्डको चालू वर्षको वार्षिक बजेट तथा कार्यक्रम स्वीकृत गरेको छ। अब अन्तर्राष्ट्रिय समाचार। जम्मू कश्मीरमा विद्रोही समूहको आक्रमणमा 5 जना भारतीय सैनिकको ज्यान गएको छ। जम्मू कश्मीरको पुछ जिल्लामा सेनाले चलाएको आतंकवाद विरोधी अभियानका क्रममा विद्रोही समूहले गरेको आक्रमणमा परिसेनाका एक अधिकृत र 4 जवान सहित 5 जनाको ज्यान गएको बीबीसीले जनाएको छ। ज्यान गुमाउने मध्ये 2 जना पञ्जाब राज्यका छन्। पञ्जाब मुख्यमन्त्री चरणजीत सिंह चिन्नीले आफ्नो राज्यका ज्यान गुमाएका 2 जनाको परिवारलाई 50-50 लाख रुपियाँ र दुवै परिवारका एक जनालाई सरकारी जागिर दिने घोषणा गर्नुभएको छ। गएको हप्ता थुप्रै सर्वसाधारणको हत्या भएपछि सुरक्षा बलले पुछमा कारबाही अभियानलाई तीव्र पारेको थियो। मुठभेडपछि पनि अपरेसन चलिरहेको भारतीय सेनाले जनाएको छ। भारतका विभिन्न राज्यमा केही दिन यता डेंगूको बिरामी बढ्न थालेका छन्। राजधानी नयाँ दिल्ली सहित उत्तर प्रदेश, मध्य प्रदेश लगायतका कयौं ठाउँहरूमा डेंगूका बिरामी बढ्न थालेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। मध्य प्रदेशको अकेले ग्वालियर जिल्लामा मात्रै केही दिनमै डेंगूका कारण 500 जना भन्दा धेरै संक्रमित भएका छन्। राजधानी दिल्लीमा यो महिना सुरु भएपछि मात्र 480 जना भन्दा धेरै संक्रमित भइसकेका छन्। मध्य प्रदेश सरकारले डेंगू नियन्त्रण अभियान सुरु गरेको छ। मध्य प्रदेशका सबै जिल्लामा डेंगू लाग्ने कारण बच्ने उपाय लगायतको बारेमा जनचेतनाका कार्यक्रमहरू सञ्चालन गरिएका छन्। त्यस्तै ग्वालियर जिल्लामा घर घरमा गएर डेंगूका बिरामीको सर्वे भइरहेको छ। G20 समूह मुलुकको शिखर सम्मेलन आजदेखि सुरु हुँदैछ। G20 मुलुकको अध्यक्ष राष्ट्र इटलीको आयोजनामा आजदेखि भर्चुअल रूपमा सम्मेलन सुरु हुन लागेको हो। सम्मेलनमा विशेषतः तालिबानले सत्ता कब्जापछि अफगानिस्तानमा उत्पन्न परिस्थितिबारे व्यापक विचार विमर्श हुन सक्ने जनाइएको छ। सम्मेलनमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी पनि सहभागी हुने जनाइएको छ। अफगानिस्तानको मानवीय आवश्यकता, सुरक्षा स्थिति, आतंकवाद विरुद्धको लडाईँ र मानव अधिकारका विषयमा सम्मेलन रहेको मन्त्रालयले जनाएको छ। सम्मेलनका अध्यक्षता इटलीले गर्नेछ। इटलीको निमन्त्रणामा मोदीले सम्मेलनमा भाग लिन लागेका हुन्। यसअघि प्रधानमन्त्री नरेन्द्र मोदीले गत महिना अफगानिस्तानको स्थितिबारे CSTO सामूहिक सुरक्षा सन्धि संगठन आउटरिच शिखर सम्मेलनमा भाग लिएका थिए। त्यस क्रममा प्रधानमन्त्री मोदीले अफगानिस्तानमा हालै भएको घटनाको बारेमा चर्चा गर्दै यसले भारत जस्ता छिमेकी देशहरूमा सबैभन्दा ठूलो असर पार्ने बताउनु भएको थियो।
संयुक्त राष्ट्र संघ यूएनका महासचिव एन्टोनियो गुटेरेसले तालिबानलाई महिला र बालबालिकाको अधिकार पालन गर्ने आफ्नो वाचा पूरा गर्न आग्रह गर्नुभएको छ। महासचिव गुटेरेसले भन्नुभएको छ, तालिबानले अफगानिस्तानमा सत्ता कब्जा गरेपछि विभिन्न समयमा अफगान नागरिक, महिला, बालबालिका, अल्पसंख्यक समुदाय र पूर्व सरकारी कर्मचारी लगायतको अधिकारको रक्षा गर्ने वाचा गरेका छन्। त्यो पूरा हुनुपर्छ। महासचिव गुटेरेसले तालिबानलाई महिला र बालबालिकासँग आफ्नो प्रतिज्ञा पूरा गर्नु अपील गर्नुभएको छ। उहाँले अन्तर्राष्ट्रिय मानवाधिकार र मानवीय कानुन सम्बन्धी आफ्नो दायित्व पूरा गर्न पनि जोड दिनुभएको छ। तालिबानले नागरिक अधिकारको रक्षा नगरे अन्तर्राष्ट्रिय प्रतिबन्ध थपिने चिन्ता बढेको महासचिव गुटेरेसको भनाइ छ। अब खेलकुद समाचार। कोलकाता नाइट राइडर्स इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटको क्वालिफायरमा प्रवेश गरेको छ। युएको शारजाहमा गए राति भएको एलिमिनेटरमा रोयल च्यालेन्ज बेंगलोरलाई 4 विकेटले पराजित गर्दै कोलकाता क्वालिफायरमा पुगेको हो। अब कोलकाताले दोस्रो क्वालिफायरमा दिल्ली क्यापिटल्ससँग प्रतिस्पर्धा गर्नेछ। यस खेलको विजेता फाइनलमा प्रवेश गर्नेछ। बेंगलोर भने प्रतियोगिताबाट बाहिरिएको छ। बेंगलोरले दिएको 139 रनको लक्ष्य कोलकाताले 19 ओभर 4 बलमा 6 विकेट गुमाएर पूरा गर्यो। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।